एभ्रीवन वेलकम टु माई एनदर ब्लग। फाइनली नमस्ते चोकले पिकनिक लगाइसकेको छ हामीलाई। गाइज शङ्कर भेली हो यो चाहिँ होइन, यहाँ शङ्कर भेलीमा चाहिँ यो के रहेछ भने यहाँनिर एउटा लभ बनाइदिएको रहेछ यहाँ बाबा लरे वा। चारैतिर तपाईँहरू पोखरी त देखिराख्नु भएको छ है। अनि यहाँ शङ्कर भेलीको अर्को राम्रो कुरा मलाई के लागेको भन्दाखेरि यहाँनिर जस फोटो खिच्ने ठाउँ चाहिँ बनाइदिएको रहेछ है। केटाकेटीहरूलाई खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ बालबच्चाहरूलाई। हामीले पिकनिक खेल्नु आउँदा चाहिँ यो ठाउँ बाबाले छ है भाइ। अनि पिकनिक खेल्नु आएको तिमी यो किन रुँदै बस्यो यार? प्याज धोकाले नि दाइ मलाई। यस्तो त हुँदैन है भाइ, काट न सब चाबेर यार। म काट्छु भन्दै देखि त पिकनिक चाहिँ कस्तो लागिरहेछ भाइ? अब रुँदैछौ अरू त के, पिकनिक राम्रो लाग्यो तर प्याज धोका दियो क्या दाइ। सरी गाइज, अहिले चाहिँ हामीले भ्लग बनाउनुको लागि ढिलो भयो। भाइ तिमीलाई कस्तो लागिरहेछ फिलहरू भन्दै? रमाइलो लागेको छ, तपाईँको झन् रमाइलो लागिरहेको छ। तिमीहरूले एउटा कुरा चाहिँ भन्नु बिर्सिस भाइ, यो युट्युब च्यानल चाहिँ तपाईँको भन्नु बिर्सिस। यहाँ मेरो साथमा हुनुहुन्छ हारुन। हारुन कस्तो लागिरहेछ? कस्तो रमाइलो लागिरहेछ हो? खुला छोडेर हाम्रो भाइको अनुहार हेरिहाल्नु चाहिँ यहाँ। बुढे दाई, मेरो दाई कस्तो लागिरहेछ? नवीन दाई कस्तो फिल भएको छ? आज पिकनिक तपाईँलाई कस्तो भएको छ? एकदम राम्रो। यो वर्षको मेरो पहिलो पिकनिक पनि हो। बाउ अनि कस्तो हुन्छ थाहा छैन है भाइ। मेरो मामा कस्तो भएको छ आजको? लभली। दाइ कस्तो भएको छ आजको? मेरो पनि बाउ अनि कस्तो हुन्छ थाहा छैन। कस्तो भएको छ मामजी आजको? राम्रो भइरहेछ भाइ। भाइ यो त क्यामेराले मलाई खानु हाँटेको जस्तो देख्छ नि फेरि। 2078 सालको पिकनिक हामी शङ्कर भेलीमा आएको छौँ। अनि हाम्रो चाहिँ साथी भ्लगर किशोर लिम्बू, प्लिज सब्सक्राइब गरिदिनु हुनु अनुरोध गर्दछु। पिकनिक कस्तो लागिरहेछ? पिकनिक कस्तो लागिरहेछ अन्त? एकदम खुसी छौँ। हाम्रो भाइहरूको पिकनिक आएको छौँ, राम्रो एकदम, हामीलाई एकदम खुसी छौँ। तर अलिअलि भोक चाहिँ लागिरहेको छ। मेरो नाम चाहिँ चन्द्र है। पिकनिक चाहिँ एकदम राम्रो छ भाइ होइन। अब खाजासाजा तयार हुँदैछ, अब खाजासाजा खान्छौँ, त्यसपछि झन् एकदम रमाइलो गर्छौँ है। अब ल यस्तो भइरहेछ पिकनिक त। यहाँ चाहिँ शङ्कर भेली हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ शङ्कर भेलीमा पिकनिक खानुको लागि। तर जहिले पनि पिकनिक खेल्न आउँदाखेरि चाहिँ शनिबार शुक्रबार पारेर आउनु होला, ताकि यहाँ मान्छेको क्राउड देखेर आफूलाई पनि पिकनिक खाएको जस्तो महसुस होस्। हजुरलाई चाहिँ कस्तो लागिरहेछ पिकनिक भन्नु? राम्रो लागिरहेछ हौ, कति भन्नु। यहाँ टिकटक बनाउनु भनेको के भन्छ, डाटै नचलेर मेरो एमबी मात्रै खेर गयो। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला। सबैले सेयर गरिदिनु, लाइक गरिदिनु, कस्तो लाग्छ कमेन्ट गरिदिनु। ओहो गाइज, इज अ डेटिङ प्लेस अरे। ल नमस्ते चोकले तिमीलाई अब पिकनिकमा ल्यायो यहाँनिर। नमस्ते चोकको लागि चाहिँ तिमी के भन्न चाहन्छौ? म चाहिँ के भन्छु भने अब होइन, हाम्रो अब यो नमस्ते चोकबाट यत्रो हाम्रो दाईहरूले, हाम्रो सिनियर दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, एकदम रमाइलो लागेको छ होइन। अब यस्तो रमाइलो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, जस खुसी लागेको। म चाहिँ के भन्न चाहन्छु भने होइन, जति पनि अब यसमा होइन हामीलाई सहयोग गर्नुहुने, अब जति पनि अब हामीलाई हेल्प गर्नुहुने हाम्रो दाईहरू दिदीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीले उनीहरूकै होइन सहयोगले गर्दा हामी आज यो ठाउँमा आएको छौँ होइन। एकदम विशेष गरी म सुमन मामालाई धन्यवाद दिन्छु, किनभने सुमन मामाको हात धेरै छ यो ठाउँमा ल्याउनुको लागि। मेरो मामाको युट्युब च्यानल चाहिँ केशरी लिम्बू छ, सबैले सब्सक्राइब गरिदिनु होला है, जति सक्दो तपाईँहरूले सब्सक्राइब गरिदिनु, माया गरिदिनु होला। हामी फेरि फेरि अर्को भिडियोहरू पनि पस्कने छौँ, तपाईँहरूको माया आशीर्वाद सधैँ हाम्रो शिरमा राख्ने छौँ। त्यसैले हाम्रो केशरी मामाको युट्युब च्यानल चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। हेलो के छ? अधूरी मेरे लबों पे जरूरी आके सुन जाओ मेरे सोने तेरे बिन। तिम्रो 5 सयको चस्मा हेर्न दियो
सबै हाम्रो गाई चाहिँ हो बच्चा जस्तो खेलिरहेछ हो दरी मङ्सिरी महिना जाडो छ मुखसुख पनि धोयो है हामी दुईजना हामीले पनि खाना लिएको बहिनीहरूले त खाँदैछ भाइ बहिनीहरूले हामी पनि भाइ बहिनीमा परेछौँ मुलाको अचार मासु आलुदम पुलाउ डिप्लोमेटिक ग्रेभी है खानपिन भइसकेको छ है अब यहाँनिर हल्का भाइ बहिनीहरू डान्स गर्दैछ म डान्स गरेको पनि तपाईँहरूलाई देखाउँछु आजको हाम्रो खतरा नाच्ने भाइ भाइ नाम भन्दै थियो मेरो नाम साजन ए बबाल नातिरहेछ साजन बराइली भाइ है तपाईँहरू मजाले हेरिदिनु होला भाइलाई सपोर्ट गरिदिनु होला साजन बराइली भाइलाई पुलाउ मासु भयो त ए भएर हाउस फुल्यो पेट फुल्यो मेरो त सानो छोटो होइन छोटो अनि एउटा पुरानो गाना मलाई चाहिँ असाध्यै मनमा बिजेको गीत चाहिँ म गाउन गइरहेको छु गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला एक्लै तिमी नाउ म मातिएको बेला यो चाहिँ शङ्कर बेलीको एकमात्र भाइरल पुल हो है Birthday celebration. Happy birthday! Onde boyni ko hai mala chai bhai dira chha pura. Happy birthday! Aaja hamro picnic ko sath sathai kalgu boyni ko birthday pani ta hai celebration garisakyo. Direct kathan dekhi yaha yo yo ke thau bhancha? Shankar Valley. Shankar Valley ma chhum namaste chok ko Phulpur ko yaha nira के पो पिकनिक खुवाउँदैछ नानीहरूले अन्त भविनयको लागि म्यासेज छोडिदिनु न भनेको सानो राम्रोसँग बस्नु कान्छा त्यस्तो भन्नु नि त्यो कान्छा नै भनिराखेको भन्नै पर्दैन हामी बसमा आएको है बस देखाइदिनु सर हाम्रो मलाई त काठमाडौँदेखि के जति शङ्कर बेली अरे शङ्कर बेली अरे कुनै के हो कुनै म यहाँ आएको पनि थिइनँ मिस गरिरहेछौँ हामीले मेरो यति मात्रै छ होइन अब अर्को पालि पनि गेम हुन्छ अलिक बजेट बढोस् योपालि केटाहरू बसमा आएको छ अर्को पालि कारमा आओस् Added Tamang Special Series यदि कुनै दिन तिमीसँग कतै भेट होला यो नजर जुत्न सक्छ तिमी कतै लुकिदिनु सोच्ला मान्छेहरूले हाम्रो सम्बन्ध कसरी छुट्यो भनेर म मरेको खबर तिम्रो सहरतिर फुकिदिनु घमण्डै घमण्डले भरिएको तिम्रो मनमा मेरो याद त नहोला यदि आएछ भने तस्बिर हेरी थुकिदिनु सधैँ देख्छु तिमीलाई म रातिको त्यो सपनीमा सधैँ देख्छु तिमीलाई म रातिको त्यो सपनीमा कान्छी अझै पनि माइती घरमै छेउ जाऊ एउटा मसित के गर्दैछौ यो जवानीमा वैशाख जेठको खडेलीमा आगो बाल्न सलाइदियो बन्दै थियो प्रेमको मन्दिर अधुरोमा जलाइदियो बुद्धको चाहिँ शान्त थियो मनको तलाब ढुङ्गा हानी चलाइदियो फुलको थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो चर्किएको घाममा तिमीले मलाई छाया दिए पुग्थ्यो अरू केही चाहिँदैन थियो माया दिए पुग्थ्यो तिम्रै कारण पागल भएको छु जान दिए पुग्थ्यो दायाँ बायाँ सजिएको बाँस हुनेछ फुलै फुलले छर्की कात्रोमुनि मेरो लास हुनेछ कान्छी तिम्रो घरमा बिहेको भोज हुँदा मेरो घरमा नुन बिनाको गाँस हुनेछ तिमीसँग लागेको माया अरूसँग लाउन पो सक्दिनँ र आँखाभरि आँसु लुकाई बाहिर हाँस्न पो सक्दिनँ र
तेरे जीवन में भैराख् मन थी मैं तर अब के तेरे जीवन में आने पो सक रया तो अजय भी कर तई तर के तला पा पो सक मायामा पागल मदन भयो मुना होइन यो कुरा तिमीले कहिले सुनेकी थियौ बेबी बेबी मलाई त लाग्छ तिम्रो भाग्यै फुटेको छ जसले म जस्तो मान्छे गुमाउन पुग्यो मार्मिक दिन्छु है म चाहिँ किन तिमीलाई रोक्न मेरा यी आँसुहरूले सतावस अब तिमीलाई कहिले पनि मेरा यादहरूले सुन्न नपरोस् कहिले पनि तिमी दुखी छौ भने भर्नी भरिपूर्ण होस् तिम्रो जिन्दगी सधैँभरि खुसीहरूले म चाहिँ भन्छु हाम्रो केशरी लिम्बू सबैले सब्सक्राइब गरिदिनु होला सक्दो माया गरिदिनु यस्तै भिडियोहरू हामी पस्किने राख्नेछौँ तपाईँको आशीर्वाद आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु केशर भाइको होइन भिडियोलाई चाहिँ अब युट्युब च्यानललाई चाहिँ सब्सक्राइब लाइक सेयर गरिदिनु होला मेरो भाइलाई तपाईँहरूको सानो सहयोगले भाइलाई होइन धेरै सहयोग भएको महसुस गर्नेछ होइन आउने दिनमा भाइहरूले यस्तै यस्तै अझै राम्रो राम्रो भिडियो लिएर आउनेछ तपाईँहरूलाई होइन अब यही नै छ मेरो चाहिँ भाइलाई शुभकामना पनि तपाईँहरूलाई अनुरोध थ्याङ्क्स फर वाचिङ माई ब्लग